welcome. Good morning. Sorry. Hi. Hello. Namaste. Good morning. हैन म चाहिँ आज आइसीको गर्न जान आँटेको मलाई म त्यो आरएसयू गर्न आँटेको नि त ल्यासी खान आँटेको नि त जेरोमा ल्याउनलाई पावर हैन 6x6 ल्याउनलाई अनि मलाई चाहिँ एभ्री 3 मन्थमा चेक गर्न आऊ भन्नुभएको छ के अनि 3 मन्थ हैन 3.5 मन्थै हुन आँटिसक्यो सो अब आज चाहिँ जान आँटेको पानी परेछ हैन मैले हस्पिटल खुल्ला छ कि छैन भनेर सोधेको हैन खुल्लै छ अरे म चाहिँ मातृका आई केयर सेन्टरमा जान्छु वहाँ चाहिँ हाम्रो त्यो डाक्टर किशोर प्रधान हुनुहुन्छ उहाँ एकदम नेपालको पहिलो ल्यासी सायद उहाँले नै ल्याउनु भयो होला मलाई त्यस्तो लाग्छ हैन तिरगङ्गामा नि छ तर उहाँको चाहिँ आफ्नै पर्सनल के भन्छ आफैले खोल्नु भएको हो के त्यो हस्पिटल चाहिँ अनि मलाई पनि राम्रो लाग्यो जस त्यहाँको यताउति फ्यासिलिटी अनि कस्टहरु पनि सबै ठिकै नै छ एकदम मलाई चाहिँ पर्सनली राम्रो लाग्यो हैन त्यहाँ जस राम्रो छ इफ यु वान्ट टु हैन ल्यासी खानु मन छ भने एकचोटि त्यहाँ भिजिट गर्दा हुन्छ मैती पुरानो बानेश्वर होला हैन म त्यसको त्यो लोकेसन चाहिँ म उता के भन्छ डिस्क्रिप्सनमा छोडिदिन्छु है अनि इफ यु वान्ट देन यु क्यान भिजिट वन्स है सो मलाई भित्र चाहिँ कस्तो गर्मी भइरहेको हैन तर बाहिर चाहिँ पानी परिरहेछ के सो बाई बाई सी यु फिस एकचोटि रोडमा भेट्छु है त ओह जाडो पुरै यार पातल कपडा लाएर आएको सो हाम्रो वाटरप्रुफ कभर नलागेको त खत्तम बनाउँछु क्या हो यार गाह्रो छ हाम्रो आज हिँड्न नि दिँदैन भनेको थियो है ल यार घरमा त खासै ठुलो बान्थ्यो नि यहाँ त टन्नै ठुलो बाँध्नु चाहिँ तेरो फोकाले हानिरहेछ मलाई माले अಯ್यो रोकिरहेको रहेछ यार कहाँ गयो जुनेले ए आइडी देखाइदिनु रहेछ न कहाँ से देखाऊँ मैं गाह्रो छ सोल्टी आछिमाकुरी त पुरै यहाँ अगाडि यहाँ जाडोमा हैन पुरा फग जमेको छ के अनि राम्रोसँग देखिन हिलोमा गइहाल्यो भने खुट्टा त के उबे लाग्दैन त चिन त भरे आइडी कार्ड खस्यो भने तनाव हुन्छ जिन्दगी फेरि यहाँ लाग्दैन के भयो चेनलाई छ्यामा भोलि देखो त खुट्टाको हालत त यहाँ पनि छ है सोल्टी आईडी कार्ड आई हैव माई आईडी कार्ड ओके मैं बच गया भाई मैं तो बच गया अस्ति भर्खर धोएर राखेको बाइक हेरेर त यस्तो पानीमा हिँड्नु पर्दा कति मुटु जलिरहेको होला मेरो गाइज यहाँ चाहिँ केही भइरहेको जस्तो छ है हेर न यहाँ किन जिपर लाग्दैन भनेर लाग्यो खुट्टा हेर नि टाइट एन्टी फग लागेको चाहिँ यस्तो गर्नु पऱ्यो टाइट गाह्रो भइसक्यो मलाई त यो कम त जमेको यहाँ ओइ
ए भाइ यति एन्टी फग जमे खायो कि यहाँ मलाई बाटो हेर्न गाह्रो भइसक्यो ओ माई लर्ड अनि म आज चाहिँ हस्पिटल किन गएको भनेर होइन अस्ति मेरो यहाँ मसँग होइन जो 3टा टोटल गरेर 3टा चस्मा छ कि एउटा त्यो मैले अस्ति देखाइहालेँ होइन प्रचार गरेँ नि मैले योभन्दा अगाडिको भिडियोमा त्यो ब्ल्याकवाला सेड जस्तै होइन अनि अर्को चाहिँ मसँग एउटा व्हाइट कलरको थियो एउटा पिङ्क कलरको थियो अनि व्हाइट कलरको त होइन म लगाएर थिएँ होइन फुत्तुक्क झरेर आयो कि म तर्सिरहेको माफुली के भयो भने त चस्मा त निस्केर बाहिर दिइरहेको रहेछ त्यो भित्रको ग्लास त अनि जस मसँग अर्को एक्स्ट्रा थियो क्या अनि त्यो एक्स्ट्राले काम चलाइरहेको होइन नफालेको ठिकै भएछ नभए मेरो के बानी थियो भने पुरा नयाँ आएपछि पुरानो चाहिँ फालिदिने बानी थियो क्या मेरो धर्न चस्मा चाहिँ काम लाग्छ भनेर राखेको ठिकै भयो जिन्दगीमा ए होइ हेर पानीको थोपाले पुरै यहाँ भिजिरह होला है फोका अड्किरह होला हेर्नु नि पाएन यार भरे अस्ति चाहिँ यत्रो होइन मिहिनेत गरौँ भरे त भिडियो नभइदिरहेको ड्याङ भयो जिन्दगी मेरो भइदिएर पुसौँ भने पनि फेरि त्यही फोका जमेला भन्ने पिर नपुसौँ भने पनि पुस्न मन लागेको छ मलाई क्यामेरा ओ माई लर्ड गर्नु त क्या गरौँ आई ल टाउको दुखेर आयो त यार के भयो ओइ होइ चल भाइ चल यहाँ चाहिँ नै मलाई माथिबाट जानु छ है आजदेखि किराना पसल जम्मै बन्द भन्थ्यो नि त अनि गाडी पनि खासै हिँड्न पाउँदैन भन्ने जस्तो लागेको थियो होइन तर जरुरत मान्छेहरू चाहिँ हिँडिरहेको रहेछ ठिकै लाग्यो आइडी कार्ड देखाऊ चल्दा भन्नु है त बाटोमा चाहिँ यस्तो पानीमा बसिरहनु भएको छ उहाँहरूलाई मेरो एकदम सल्युट छ है अब के गर्नु हजुर जनताको सेवा गर्नु नै पर्यो होइन बाध्यता छ झुकिदिएर मेरो टाउको फुट्ला जस्तो भएर चाहिँ यार कोही जागे सोए मुझमें तेरे रातें और मेरे दिन पानीमा चिप्ल्यो भने त नमजाले जान्छ त सोल्टी तिमी वाह बाटो पुरै खाली रहेछ यार मुझे जो हुआ है उसकी ना दवा है अनि त्यस्तै हो तर खुट्टामा यति चिसो लगाएर आइरहेको छ होइन हावा फर आएको मैले अलि के भन्छ फ्री साइज लगाएको छु के भन्छ हौ यसलाई पैजामा बोलते इसको भाइ इधर तो जाम हो रहा है कि क्या है ओए म नदेखिरह बाटोमा बोल्दै ओए ल कागज पत्र देखाउँदैछ है मेरा भी देख दीजिए न कस्तो कपाल यहाँ कोही पर्छ है मेरो फोटो हेर है क्युट दामीवाला छ आइडी कार्ड खस्यो भने चाहिँ मेरो जिन्दगी हराम हुन्छ फेरि होइन भाइ तुम कहाँ जाने की कोसिस कर रहे हो होइन ल हेर भाइ यस्तो बेलामा नि के यो राखेको ठिकै छ है कतिहरू बाइक समाइरहेको छ यार मैं तो मरी टन्नै बाइक समाइरहेको रहेछ हौ सोल्टी मैं चली देखो प्यार की गली उसे रोके ना कोई मैं चली ना मेरी जान मुझे जाना है कहाँ को टाइम लाग्यो होला हौ म हिँडेको ल यार मामफुली तलको त पुरै भिज्यो त यार ये भी क्या हो रहा ओए यहाँबाट जाने होइन म अलिक
निचेबाट झुकिन्छु नि ऊ यहाँबाट चाहिँ म मुनतिर लाग्ने हो क्या एक्चुअलीमा बोले तो इधर से अपन का नीचे जाने का है कि नहीं हाँ भाई हाँ ओए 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 रुकी जाओ टैक्सी भैया वाओ चलो भाई चलो चलो भाइ चलो त्यत्रो मान्छेहरू हुन्थ्यो होइन यहाँ अहिले कहाँ कहाँ गयो होला है जम्मै कोठामा थन्केर बसिरहेको छ यत्रो जनसङ्ख्याहरू त सकिँदो रहेछ नि त अनाप्से किन हिँड्नु पर्थ्यो अब कोही कोही कामले पनि हिँडेका हुन्छन् मैले त्यस्तो भन्नु हुँदैन थियो आइएम रियली रियली भेरी भेरी सरी बडो रमाइलो पो लागेर चाहिँ दायाँ बायाँ गरेर चलाउनु त पऱ्यो अब हमको लेफ्ट लेन आयो क्या यो ए भाइ आमा ब्रेक नलाग्ला जस्तो लागेर मलाई त हेर बाउ मलाई कसैले चेक गरेन म चाहिँ गएँ नि है ल हेरेको थिएन उहाँहरूले मैं तो चलता बना भाइ आइपुग्न आँट्यो है यो दिल्ली बजार होला के अरे उहाँ चाहिँ सिधै होइन अब म डिस्क्रिप्सनमा पनि राखिदिन्छु यसको है यो सेतो पुल भन्छ के अरे यसलाई नभए गुगल सर्च गर्दा हुन्छ नि होइन मातृका आई केयर सेन्टर ओइ होइन के हो लाइट पनि बाल्नु सोल्टीहरू अहिले अनि यतै छ है यो चाहिँ यतै छ है यतै कता गयो यार भरेमा ए अलिकति माथि रहेछ होइन यतै चाहिँ मै यही हो है ल यार बन्द ए चस्मा पसल खुल्लै रहेछ म तर्सिएर मैले चस्मा लिन्छ नि त यही हो ओइ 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 खाली रहेछ हौ पार्किङ त नर्मली पार्किङ खाली नै रहेछ यार ओहो A few minutes later. खत्तम भयो जिन्दगी होइन पानी फुसफुसाएमा त डाँसो भनेर रेनकोट नलगे गएको त खत्तम बनाएर त ए देखो सब भिग्या अनि बाइक चाहिँ आउनलाई रेडी भएर चाहिँ पुरा यो छ नि यसलाई नि मैले यस्तो गाह्रोसँग हाल्नुपर्छ दिनदिनै होइन म देखाउँछु है यो छ नि यस्तोदेखि चढाउनुपर्छ मलाई यसलाई यत्रो लगभग कति अलि टन्नै माथि छ हो यस्तोबाट मैले फुतुक उफारेर यसलाई होइन मम्मा फुतुक उफारेर यहाँबाट नि चढाउनुपर्छ यहाँबाट चढाउनु त त्यति नट अ बिग डिल होइन तर त्यहाँबाट चढाउनु चाहिँ मलाई लास्टै ठुलो मेरो लागि चाहिँ एकदम ठुलो काम हो क्या त्यो है एकदम हिम्मत चाहिन्छ नि त ताइतुङको मान्छेले चलाउनु सक्दैन नि त त्यो त्यही माथि मेरो हाइट अलिक कमजोर हाइट अलिकति पुग्दैन नि त त्यहाँबाट ब्यालेन्स बिग्रिनु बित्तिकै म कहिले कस्तो होइन यहाँ यस्तो हो कि होइन मेरो यहाँ पछाडिको पाङ्रा यहाँबाट चढ्न गाह्रो हुन्छ अगाडि त गइहाल्छ नि पछाडि यहाँबाट चढ्न गाह्रो हुन्छ नि म त्यहाँ अनि मेरो यहाँ पुगिसकेपछि नि म पुरा ब्याक आउँछु क्या घिस्रिँदै तर अहिलेसम्म लड्नु चाहिँ लडेको छु कुरो त्यही हो अहिलेसम्म लडेको चाहिँ छैन होइन तर कुन दिन चाहिँ तरो जानेवाला छु खुट्टा छोटो छ नि त त्यही भएर म 5'6" भए त एकदम मस्त हुन्थ्यो तर के गर्नु बाध्यता होइन पुरै मेरो हालत खराब भए पानी सो अहिले चाहिँ त्यसको त्यो मातृकाको त्यो के भन्छ कन्सल्टेन्ट फी चाहिँ अलिक बढेको रहेछ होइन त्यतिखेर हामी जाँदाखेरि त्यतिखेर पनि घटेको रहेछ क्या त्यो टाइममा चाहिँ जस्ट घटेको रहेछ होइन त्यतिखेर चाहिँ 100 रुपियाँ मात्र थियो होइन अहिले चाहिँ 350 भएको रहेछ कि अनि मैले सोधेको पहिला त्यति थियो भनेर अनि उहाँहरूले त्यतिखेर चाहिँ त्यो पहिला पनि 350 नै थियो रहेछ तर केही कारणले अब मान्छेहरूलाई त्यो 350 तिर्न नि गाह्रो भएर उहाँहरूले चाहिँ त्यो घटाएर 100सम्म पुऱ्याउनु भएको रहेछ अनि अहिले फेरि कोरोना पनि छ नि त अनि खासै मान्छेहरू आउँदैन नि त अनि अब आफ्नो पनि अलिअलि हेर्नु पऱ्यो नि होइन सो अनि अहिले चाहिँ 350 भएको रहेछ है अनि उहाँहरूको त्यहाँ मुनि चस्मा पसल पनि उहाँहरूको आफ्नै रहेछ होइन मलाई चाहिँ थाहा थिएन मैले सोचिरहेको थिएँ अर्कै मान्छेहरूको भनेर तर त्यो चस्मा पसल पनि उहाँहरूको नै रहेछ है म लिङ्क छोडिदिन्छु त्यहाँ सो
त्यो हो मलाई चाहिँ त्यो बाहिर जाँदाखेरि होइन बाटोमा त्यति साह्रो मलाई गाह्रो चाहिँ भएन है मसँग आइडी कार्ड थियो अनि आई हेभ रिजन टु राइड नि त बाहिर हिँड्नलाई मसँग रिजन थियो नि त होइन त्यही हो अस्ति भर्खर धोइरहेको थियो होइन अलिअलि यसलाई पुखाली गरेर पखाली गरेर होइन A few minutes later. एक्चुअली मैले अघि एउटा कुरा भन्न बिर्सेछु कि त्यो म त्यो भन्न आएको होइन अनि उहाँ अहिले मातृका चाहिँ होइन इमर्जेन्सी केसेसको लागि मात्र खुलिरहेको रहेछ होइन मलाई पनि त्यही गएर थाहा भएको है सो आफ्टर लकडाउन होइन आफ्टर यो निषेधाज्ञापछि चाहिँ हजुरहरू यु क्यान भिजिट देयर इफ यु वान्ट होइन एकचोटि त्यहाँ गएर बुझ्नु होला तर मैले यो जम्मै जे पनि भन्यो नि यो चाहिँ मेरो सब आफ्नो पर्सनल एक्सपिरियन्सबाट मैले भनेको हो है अनि हाम्रो डक्टर किशोर राज प्रधान उहाँको खालि किशोर हो तर म चाहिँ डक्टर किशोर राज प्रधान भन्छु होइन उहाँ चाहिँ रिफ्रेक्टिभ सर्जरी युनिटको हेड हुनुहुन्छ है के भन्छ तिलगङ्गामा उहाँ चाहिँ हेड हुनुहुन्छ है अनि उहाँको आफ्नो यता नयाँ पुरानो मानिसहरू भन्छ होला त्यो सबसे सजिलो होइन लोकेसन पत्ता लगाउन सबसे सजिलो भनेको गुगल के भन्छ गुगल म्याप युज गर्नुहोस् होइन सबसे सजिलो त्यसले त्यहाँ सर्लक तपाईँहरूलाई पुऱ्याइदिन्छ है सो तपाईँहरू यता सिनामङ्गलको साइडबाट आउनुहुन्छ भने चाहिँ तपाईँहरूको त्यो राइट साइडमा पर्छ होइन यदि तपाईँ यता दिल्ली बजार साइडबाट जानुहुन्छ भने चाहिँ लेफ्ट साइडमा पर्छ है त त्यति नै हो सो ओके सो यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने तपाईँहरूलाई थाहा छ के गर्नुपर्छ होइन लाइक सेयर कमेन्ट सब्सक्राइब गर्ने का है होइन अब राम्रो लाग्दैन भने त अब जबरजस्ती होइन जबरदस्ती तो नहीं कर सकता यदि तर आई इंसिस्ट शेयर जरूर करना एंड सब्सक्राइब करना ओके बाय बाय हैव फन स्टे सेफ ओके बाय